कि अब सागर को बुआ घर में फर्क आउला। सागर को छोरी ने बुआ कही दिन को लगी बिरामी लीएर शहर गए बताएक थीं। कांची र सागर भने आफ्नी छोरी गाँव में एक्लै भएको भन्दै छिटो छिटो घर तीर फर्क आउँदै थिए। कांची र सागर दुबई जना घर आउने क्रम में भने महादेवले म पनि छोरीलाई हेर्न जान्छु, मेरो छोरी कत्री भइन देख्ने मन लागेको छ भनेर महादेव पनि सागर को पछि पछि कान्छीकै घर में आउन थालेका थिए। अर्कोतिर भने के शहर गएका बुवा भने तत्कालै फर्केर आउलन्। कतै सागर को बुवाले विवाह गरेर केटी ल्याएर आउने त होइनन्। हुन त सागर र कान्छीले भने बुवा तपाईले विवाह गर्नुपर्छ र तपाईलाई एउटा जीवन साथीको खाँचो छ त्यसैले केटी हेर्नु होला भनेर सागर र कान्छीले भनेर गएका थिए। यतापट्टि भने कतै कान्छीको बुवाले केटी हेरेर ल्याएको त छैनन्। दर्शकबिन आउनुहोस् आज भने यसै विषयमा रहेर छोटो चर्चा गर्नेछु। कृपया भिडियोलाई भने अन्तिम सम्म हेरेर साथ दिनुहोला। दर्शकबिन नमस्कार, तपाईं यति बेला हेर्दै हुनुहुन्छ रमाइलो संसार युट्युब च्यानल भने म छु तपाईकै प्यारो मान्छे दिल। दर्शकबिन यदि तपाईं हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी हामीसँगै जोडिनु होला। दर्शकबिन साथै हाम्रो मेहनतको लागि भने एक लाइक गरी मिठो कमेन्ट छाड्न भने नछुटाउनु होला। अन्तत दर्शकबिन कान्छी भाग 114 भने कान्छीको छोरीले कान्छीलाई फोन गरेकी थिइन्। बुवा आफ्नो घरमा नभएको र बुवाले आफूलाई हजुरआमाको घरमा लगेर छोडेको उनले बताएकी थिइन्। कान्छीको छोरीले आफ्नो बारेमा कुनै पनि चिन्ता नगर्न र गाउँमा कुनै मान्छे बिरामी परेका कारणले बुवाले उक्त मान्छेलाई सहर हस्पिटलमा दबाई गर्नको लागि लिएर गएको छन् भनेर कान्छीको छोरीले कान्छीलाई फोन गरेर बताएकी थिइन्। यतापट्टि भने कान्छीले आफ्नो छोरी एक्लै भएको कुरा सुन्दा भने हतार हतार आत्तिएकी थिइन्। यतापट्टि कान्छीले कतै तिमी एक्लै छौ भने म छिटै आउँछु, नआत्यौ मेरो नानु कोही पनि नजाऊ भनेर भनेकी थिइन्। यति मात्रै कि हजुरआमालाई समेत फोनमा बोलेर मेरो छोरीलाई राम्रोसँग ख्याल गरिदिनु होला भनेर कान्छीले सम्झाइ बुझाइ पनि गरेकी थिइन्। यतापट्टि भने सागर र कान्छी गाउँ फर्किँदैछन्। अर्कोतिर भने सहर गएका ती कान्छीको बुवाले कतै श्रीमती ल्याएर आउने त होइनन्। कान्छी सागर र बुवाको सल्लाह भने बुवाको विवाह गरिदिने भएको थियो। कतै कान्छीको बुवाले विवाह गरेर त आउने होइनन्। दर्शकबिन अब भने कि कान्छीको बुवा घर छिट्टै फर्केलान् त तपाईँलाई भने के लाग्छ? कृपया मनमा लागेको विचार तलको कमेन्ट बक्समा व्यक्त गरिदिनु होला।